वेलकम अगेन एभ्रिवान। हामीले चाहिँ आजसम्म दुईवटा टपिक चाहिँ सकाइसक्यौँ, फिजिकल क्वान्टिटिज अनि हिजो चाहिँ डिफर्मेसन अफ सोलिड पनि सकाएको हो। र आज चाहिँ हामी वर्क पावर एनर्जी चाहिँ सल्भ गर्नतिर लाग्छौँ है। वर्क पावर एनर्जीमा पनि मैले भने जसरी नै धेरै टाइप्सको क्वेसन्सहरू हुँदैन, जनरल टाइप्सको क्वेसन्सहरू नै हुन्छ र थोरै थ्योरी थाहा पाएर सल्भ गर्ने हो भने हाम्रो वर्क पावर एनर्जीको क्वेसन पनि इजिली ह्यान्डल गर्न सकिन्छ। आज हामी त्यही थ्योरी पढ्दै क्वेसन्सहरू सल्भ गर्दै गर्छौँ, थोरै थ्योरी हेर्छौँ, क्वेसन सल्भ गर्छौँ, त्यसरी नै हामी अगाडि बढ्नेवाला छौँ है। ल फर्स्टमा चाहिँ हाम्रो छ फर्स्ट थिङ भनेको वर्क डन। वर्क डन भनेको के हो त, हामीले पहिल्यैदेखि पढ्दै आएको चाहिँ फोर्स टाइम्स डिस्प्लेसमेन्ट भनेको चाहिँ वर्क डन हुन्छ। फोर्स टाइम्स डिस्प्लेसमेन्ट भनेको के हो त, वर्क डन हो। एन्ड यो भनेको कसको वर्क डन, कुन चाहिँ फोर्सको, जुन चाहिँ फोर्स चाहिँ विच इज कन्सर्न, CONCERNED कन्सर्न, जुन चाहिँ फोर्स चाहिँ कन्सर्न छ, जुन फोर्सको वर्क डन निकाल्ने हो त्यसलाई चाहिँ हामीले फर्मुलाको एफमा चाहिँ राख्नुपर्छ है। हुज मैले के लेख्छु भन्दा चाहिँ यो भनेको चाहिँ कुन चाहिँ फोर्स हो त, फोर्स हुज वर्क डन निड्स टु बी क्यालकुलेटेड, जसको चाहिँ वर्क डन चाहिँ क्यालकुलेट गर्ने हो त्योवाला फोर्सलाई चाहिँ यो फर्मुलामा राख्न पर्यो। क्वेसनले आफै भन्छ कुन चाहिँ फोर्सले हो भन्ने कुरा चाहिँ हामीले कति बेला आइडेन्टिफाई गर्नुपर्ने पनि हुनसक्छ। डी भनेको त डिस्प्लेसमेन्ट छँदैछ, अनि एउटा यहाँनिर नोट चाहिँ के छ त, नोट चाहिँ के छ भन्दा फोर्स एन्ड डिस्प्लेसमेन्ट मस्ट बी प्यारलल टु इच अदर। फोर्स र डिस्प्लेसमेन्ट चाहिँ एकअर्कासँग प्यारलल हुनै पर्छ है। एकअर्कासँग प्यारलल भएन भने चाहिँ हामीले त्यो फोर्सको वर्क डन चाहिँ निकाल्न सक्दैनौँ। फर्स्ट क्वेसन हेरिहालौँ। द डायग्राम सोज अ ब्यारल अफ वेट 1 × 10⁻⁹ न्युटन। यो ब्यारल, यो राउन्डवाला चाहिँ ब्यारल हो र यसको चाहिँ 10⁻³ न्युटन चाहिँ छ। अन फ्रिक्सनलेस, फ्रिक्सन छैन, स्लोप इन्क्लाइन्ड एट 30 डिग्री। अब स्लोप दिएको बेलामा चाहिँ हामीले स्लोपमा जुन अब्जेक्ट हुन्छ त्यसमा लाग्ने वेटको कम्पोनेन्टलाई चाहिँ ब्रेकडाउन गर्न सक्नुपर्छ। यो 1 × 10⁻³ भनेको वेटको कम्पोनेन्ट हो, जो चाहिँ पर्पेन्डिकुलर छ यो ग्राउन्डसँग। अब यसको चाहिँ दुईवटा कम्पोनेन्ट चाहिँ हामीले ब्रेकडाउन गर्छौँ। एउटा कम्पोनेन्ट चाहिँ दिस इज वान कम्पोनेन्ट है, एन्ड दिस इज एनदर कम्पोनेन्ट, कुनको, कसको चाहिँ हामीले ब्रेकडाउन गऱ्यौँ भन्दा यो 1 × 10⁻³ न्युटन वेट जो थियो। अ फोर्स इज अप्लाइड टु द ब्यारल टु मुभ इट अप अ स्लोप एट कन्स्टेन्ट स्पिड। कन्स्टेन्ट स्पिड भनेको के हो त, एक्सेलरेसन भनेको 0 हुन्छ। द फोर्स इज प्यारलल टु द स्लोप, स्लोपसँग चाहिँ प्यारलल छ। वाट इज द वर्क डन इन मुभिङ द ब्यारल अ डिस्टेन्स अफ 5 मिटर अफ द स्लोप। मतलब अप चाहिँ हामीले चाहिँ मुभ गर्नुपर्ने छ भन्दा भने पछाडि अपवार्डतिर लागेको फोर्सले कति वर्क डन गर्छ त्यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। अब अपवार्डतिर लाग्ने फोर्स चाहिँ के हो त्यो क्यालकुलेट गर्नुको लागि हामीलाई एक्सेलरेसन 0 भनेको चाहिँ, एक्सेलरेसन 0 हुन्छ भने हाम्रो फोर्सेसमा के हुन्छ त, लेफ्टतिर लगाएको फोर्स र राइटतिर लगाएको फोर्स इक्वल हुन्छ, एन्ड अपतिर र डाउनतिर लगाएको फोर्स पनि इक्वल हुन्छ। सो हामीलाई फोर्स चाहिँ FORC दिस फोर्स, यो अपतिर लगाएको फोर्स चाहिएको छ। यो फोर्स भनेको चाहिँ हाम्रो के हुन्छ त, यो कम्पोनेन्टमा ब्रेकडाउन गर्दा यो पनि यहाँनिर कति हुन्छ 30 डिग्री। यो चाहिँ सबैजनालाई याद हुनुपर्छ। यो भनेको 10⁻³ cos 30 एन्ड दिस इज 10⁻³ sin 30। यो दुईवटालाई सल्भ गर्दा 10⁻³ sin 30 टाइम्स फोर्स त आयो, देन आफ्टर डिस्प्लेसमेन्ट कति हो 5 मिटर, 5 मिटर अफ द स्लोप। सो 5 मल्टिप्लाई गर्दा वाट डु वी गेट, 10⁻³ sin 30 टाइम्स 5, 2500 चाहिँ हाम्रो एन्सर आयो। द्याट इज 2500 भनेको चाहिँ 2.5 टाइम्स 10⁻³ हो। सो हाम्रो एन्सर चाहिँ फर्स्टको भयो है। यसमा कुनै पनि प्रब्लम छैन होला मलाई जहाँसम्म लाग्छ। ओके ल, अब अर्को भनेको चाहिँ अर्को सानो एकदम छोटो टपिकको क्वेसन्सहरू चाहिँ आउँछ यो वर्क एनर्जी पावरमा, जो चाहिँ एकदम सिम्पल हुन्छ है। जस्तै अर्को नेक्स्ट छ हाम्रो नेक्स्ट कन्सेप्टबाट आउने क्वेसन भनेको चाहिँ वर्क डन बाई ग्यास। वर्क डन बाई ग्यासको फर्मुला के, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, यो चाहिँ रिपिटेटिभली सोधिरहेको क्वेसन हो अनि यो इम्पोर्टेन्ट पनि छ। हाम्रो A2सँग पनि यो रिलेटेड छ। अहिलेलाई A2 सोच्न परेन, जस्ट यो फर्मुला चाहिँ इम्पोर्टेन्ट छ भनेर चाहिँ याद हुन पर्यो है। यो फर्मुला चाहिँ इम्पोर्टेन्ट नै छ। ओके, यसमा चाहिँ P भनेको चाहिँ प्रेसर हो, विच इज कन्सट्यान्ट। प्रेसर चाहिँ कन्सट्यान्ट हुनैपर्छ, द्याट मिन्स प्रेसर यो थ्रु आउट द प्रोसेस चाहिँ कन्सट्यान्ट हुनुपर्छ। चेन्ज भयो भने हामीले गर्न सक्दैनौँ र प्रेसर चेन्ज हुनेवाला क्वेसन आउँदा पनि आउँदैन। एन्ड देन आफ्टर चेन्ज इन भोल्युम, ΔV भनेको चेन्ज इन भोल्युम हो, र चेन्ज इन भोल्युम कसरी निकाल्छौँ, V फाइनल माइनस V इनिसियल हो। VF भनेको चाहिँ V फाइनल, V इनिसियल, VI भनेको इनिसियल भोल्युम, मतलब इनिसियल र फाइनल भोल्युम हुन्छ। चेन्ज इन भोल्युम निकाल्नको लागि फाइनल माइनस इनिसियल गर्दा भयो, और इनिसियल माइनस फाइनल गर्दा पनि हुन्छ चेन्ज। अब इन्क्रिज हो भने फाइनल माइनस इनिसियल, र डिक्रिज इन भोल्युम हो भने इनिसियल माइनस फाइनल। त्यो कुरा चाहिँ इजी भइहाल्यो।
अब सिम्पल छ, सल्भ गरिदिउँ। अब पिस्टन के छ त भन्दा piston in a gas supply pump has an area 400 सेन्टिमिटर स्क्वायर, ध्यान दिनुपर्छ सेन्टिमिटर स्क्वायरमा दिएको छ यो चाहिँ युनिट, एन्ड इट मुभ्स अ डिस्टेन्स अफ 25 सेन्टिमिटर, अगेन सेन्टिमिटरमा दिएको छ, एसआई युनिटमा छैन भने हामी चाहिँ केयरफुल हुनुपर्छ। ड्युरिङ वान स्ट्रोक लगाउँदा चाहिँ पिस्टनको वान स्ट्रोकमा चाहिँ ग्यास पम्पले अब कति भोल्युम चाहिँ हाम्रो ग्यासले कति भोल्युम चाहिँ अब चेन्ज आउँछ, ग्यासको कति भोल्युम चेन्ज आउँछ, त्यो कुरा चाहिँ हामीले एरिया र यो डिस्टेन्स कभर गरेको डिस्टेन्सबाट चाहिँ फाइन्ड गर्न सकिहाल्छौँ। द पम्प मुभ्स द ग्यास अगेन्स्ट अ फिक्स्ड प्रेसर भन्यो अगाडि हामीले माथि कुरा गरेको जसरी प्रेसर चाहिँ कन्सटेन्ट हुनुपर्छ अफ 3000 पास्कल्स। हाउ मच वर्क इज डन बाई द पिस्टन ड्युरिङ वान स्ट्रोकमा चाहिँ कति चाहिँ वर्क गर्छ, वर्क डन बाई ग्यास हो, द्याट मिन्स पिस्टन भनेकै ग्यासले गर्ने हो। प्रेसर टाइम्स डेल्टा भी, मतलब डेल्टा भी भनेको चाहिँ 400 थियो र यति डिस्टेन्स ट्राभल गर्दा यति चाहिँ चेन्ज आउँदो रहेछ भोल्युममा, 3000 लेख्नु पर्यो। 3000 प्रेसर छँदैछ, डेल्टा भी भनेको चाहिँ जति डिस्टेन्स चाहिँ चेन्ज आयो 25 सेन्टिमिटरको चेन्ज आएको छ त्यहीलाई युज गरेर जुन भोल्युम निकाल्छौँ, जति चेन्ज इन डिस्टेन्सवालाबाट निकाल्यो भने भोल्युम पनि के आउँछ, चेन्ज इन भोल्युम नै आउँछ है, द्याट्स वाइ दिस इज डेल्टा भी। ओके, हामीलाई के कुरा थाहा त भन्दा डेल्टा भी भनेको चाहिँ 400, हामीलाई केसमा चाहिएको छ युनिट्सहरू हेर्ने जुल्समा, सो बेसिकली सबै एसआई युनिटमा छ, हामीले सबै कुरालाई एसआई युनिटमा कन्भर्ट गरिदिउँ। टाइम्स स्क्वायर छ भने 10 to the power -4 टाइम्स लेन्थ भनेको 25 टाइम्स 10 to the power -2, यसलाई सल्भ गर्ने हो भने 400 टाइम्स 10 to the power -4 टाइम्स 25 टाइम्स 10 to the power -2, यो गर्दा चाहिँ हाम्रो 1 टाइम्स 10 to the power 6 sorry -4, I made a mistake over here. 400 times 10 to the power -4 times 25 times 10 to the power -2, 0.01 चेन्ज इन भोल्युम चाहिँ 0.01 मिटर क्युब रहेछ, एन्ड टाइम 0.01 गर्दा 3000 गर्दा 30 कति आयो त 30 जुल्स चाहिँ चेन्ज इन भोल्युम रहेछ। ओके, यो पनि इजी नै भयो हाम्रो लागि। अब एयर इन अ बाइसाइकल पम्प, सिमिलर क्वेसन छ, म एक दुईवटा किन बनाइरहेको छु भन्दा बानी परोस् भनेर है। एयर इन अ बाइसाइकल पम्प इज फोर्स्ड थ्रु अ बल्ब एट अ कन्स्टेन्ट प्रेसर, अगेन कन्स्टेन्ट प्रेसरकै क्वेसन आउँछ, पीले डिनोट गरिरहेको छ प्रेसरलाई। इन वान स्ट्रोक अफ द पम्प द भोल्युम इन एयर इन द पम्प च्याम्बर इज रिड्युस्ड फ्रम V1 to V2, फर्स्टमा V1 थियो, देन आफ्टर V2 भयो। फर्स्टमा कति थियो त, यो सबै V1 थियो भने अब यो V2 भयो। अब चेन्ज चाहिँ कति आयो, हामीलाई वर्क डन सोधेकै हो, हामीलाई थाहा भइहाल्छ यस्तो क्वेसन आउँदा वर्क डन हो भन्ने। वर्क डन सोधेको हो भने वर्क डन इन ग्यासको फर्मुला के हुन्छ त, P टाइम्स डेल्टा भी, P कन्स्टेन्ट प्रेसर P दिएको छ हामीलाई, प्रब्लम केसमा आयो डेल्टा भीमा प्रब्लम आयो। डेल्टा भी भनेको के हो त, यदि डिक्रिज भइरहेछ कि इन्क्रिज भइरहेछ, डिक्रिज भइरहेछ भने के भएको भनेको छ, डिक्रिज भएको, रिड्युस भनेको छ, डिक्रिज भएको छ भने फाइनल माइनस इनिसियल, भी फाइनल माइनस भी इनिसियल। डेल्टा पी भनेको चाहिँ भी फाइनल भनेको कति हो, सरी रिड्युस भएको छ, रिड्युस्ड भएको छ भने इनिसियल माइनस फाइनल, V1 भी इनिसियल माइनस भी फाइनल, इनिसियल भनेको डेल्टा भी इनिसियल भनेको V1 माइनस V2, देयरफोर W भनेको P टाइम्स V1 माइनस V2, यो होइन त हाम्रो V1 माइनस V2, C इज आवर करेक्ट आन्सर है। नाउ नेक्स्ट क्वेसन सिमिलर क्वेसन नै छ, यसमा पनि खासै धेरै प्रब्लम आउँदैन हामीलाई जहाँसम्म लाग्छ मलाई। अ ग्यास इज इन्क्लोज्ड इनसाइड अ सिलिन्डर विच इज फिटेड विथ अ फ्रिक्सनलेस पिस्टन, फ्रिक्सनलेस छ, फ्रिक्सन छैन। इनिसियली द ग्यास एज अ भोल्युम, यस्तो क्वेसन आउन बित्तिकै दिमागमा के चाहिँ क्लिक गर्नु पऱ्यो भन्दा यो वर्क डन बाई ग्यासको क्वेसन हो भनेर दिमागमा क्लिक गरिहाल्नु पऱ्यो क्या। द ग्यास इज भोल्युम V1 एन्ड इज इन इक्विलिब्रियममा छ विथ एन एक्सटर्नल प्रेसर P छ, प्रेसर पनि हामीलाई यहाँनिर थाहा भइहाल्यो के रहेछ प्रेसर भन्ने कुरा। द ग्यास इज, फर्स्टमा के छ, द ग्यास V1 छ है, फर्स्टमा के छ V1 छ, भोल्युम चाहिँ V1 छ। द ग्यास इज देन हिटेड स्लोली सो द्याट इट एक्सपान्ड्स पुसिङ द पिस्टन ब्याक अन्टिल द भोल्युम अफ द ग्यास एज इन्क्रिज टु V2, भोल्युम चाहिँ इन्क्रिज भयो भने चाहिँ फाइनल माइनस इनिसियल गर्नु पऱ्यो है, डिक्रिज भयो भने इनिसियल माइनस फाइनल, इन्क्रिज र डिक्रिजको मिनिङ चाहिँ त्यही हो है। अब हामीलाई फर्मुला थाहा छ, W इक्वल्स प्रेसर डेल्टा भी, प्रेसर भनेको त P छ, ओके, प्रेसरमा केही प्रब्लम आउँदैन। डेल्टा भी भनेको V इन्क्रिज भइरहेछ, फाइनल माइनस इनिसियल, इन्क्रिज भएको छ भने V2 फाइनल हो एन्ड V1 हो, देयरफोर W भनेको चाहिँ P V2 माइनस V1, हाम्रो एन्सर छ यो P V2 माइनस V1, A इज द एन्सर। नेक्स्ट कन्सेप्ट सिम्पल कन्सेप्ट छ, यसमा पनि केही ठुलो कुरो छैन है। इफिसियन्सीको क्वेसन छ, इफिसियन्सीको क्वेसन चाहिँ आउटपुट वर्क बाई इनपुट टोटल इनपुट वर्क टाइम्स 100% हुन्छ। और यसलाई तिमीले वर्कको केसमा सोधेको हुँदैन, म्याक्सिमम टाइम पावरको केसमा सोधेको हुन्छ। सो यसलाई हामीले केसमा कन्भर्ट गर्छौँ त, इनपुट पावर, सरी नट इनपुट,
आउटपुट पावर बाई आउटपुट पावर बाई इनपुट पावर टाइम्स 100% है। इफिसियन्सी पर्सेन्टेजमा सोधेको छ भने 100% गर्नु पर्यो, छैन भने चाहिँ 100% गर्न परेन, म्याक्सिमम टाइम पर्सेन्टेजमै सोधेको हुन्छ। ओके, ल हेरौँ यहाँनिर चाहिँ पावर इज ट्रान्सफर्ड थ्रु अ मसिन एज सोन। दिस इज पावर इनपुट भनेको P1 छ, सरी P इनिसियल रहेछ। पावर आउटपुट भनेको P0 छ है, P0 छ। एन्ड PL भनेको चाहिँ पावर लस्ट हो। वाट इज द इफिसियन्सी अफ द मसिन? वी क्यान इजिली डु द्याट। इफिसियन्सीको सिम्बल चाहिँ लुक लाइक समथिङ लाइक दिस है, यस्तो हुन्छ इफिसियन्सीको सिम्बल। हाम्रो सिम्बल याद नहुँदा फरक पर्दैन। के हुन्छ त आउटपुट बाई P इनपुट टाइम्स 100% हो। हामीलाई यदि 100%मा सोधेको छैन भने वी क्यान जस्ट रिमुभ दिस थिङ। सरी, हामीले यो यदि पर्सेन्टेजको टर्ममा सोधेको छैन भने हामीले यसलाई रिमुभ गर्न सक्छौँ। P0 बाई P1 है, के हो त P0 बाई P इनिसियल। डी इज आवर आन्सर। ओके, अब यसमा हेरौँ, यो अलिकति ट्रिकी क्वेसन होला आई गेस, त्यति धेरै ट्रिकी पनि छैन। एन इलेक्ट्रिक मोटर हेज एन इनपुट पावर P इन छ, युजफुल आउटपुट पावर P आउट छ, एन्ड इफिसियन्सी भनेको यो इफिसियन्सीको सिम्बल छ है। हाउ मच पावर इज लस्ट बाई द मोटरले कति पावर चाहिँ लस गर्छ भन्छ। ओके, अब हामीलाई जनरल कुरा थाहा पाएको कुरा इफिसियन्सीमा भनेको P आउट बाई P इन भनेको इफिसियन्सी हो भन्ने कुरा त हामीलाई थाहा, राइट? यो कुरा त हामीलाई थाहा छ, दिस इज इफिसियन्सी। अब फर्स्टमा हेरौँ, हाम्रो सब्जेक्ट चाहिँ के गर्नु पर्यो, आइदर हेर त कि P इन मात्रै छ कि P इन मात्रै छ, P आउट मात्रै छ, P आउट मात्रै छ। द्याट मिन्स हामीले एउटा कुरालाई चाहिँ सब्जेक्ट बनाउनु पर्दो रहेछ है। लेट्स मेक P आउट सब्जेक्ट। P आउटलाई सब्जेक्ट बनाउँदा चाहिँ के भयो, टाइम्स P इन भयो। अब हाउ मच पावर इज लस्ट बाई द मोटर, कति पावर चाहिँ लस गरेको भने पछाडि चाहिँ P इन माइनस P आउट, यही होइन त लस गरेको भने पछाडि। P इन भनेको त हामीले P इन नै राख्न पर्यो। P आउट भनेको कति हो त P इन एन्ड हाम्रो दिस वान सिम्बल छ इफिसियन्सीको P इन 1 माइनस इफिसियन्सीको सिम्बल 1 माइनस इफिसियन्सीको सिम्बल। यो कुनै अप्सनमा छ त हाम्रो P इन हुनेसँग त के छ त 1 बाई यो इफिसियन्सीको सिम्बल छ। सो दिस इज नट आवर आन्सर। अब हामीले के गर्नु पऱ्यो त P आउटलाई सब्जेक्ट बनाएर हेरिसक्यौँ। अब P इनलाई चाहिँ सब्जेक्ट बनाऊँ, जसलाई चाहिँ म डिफ्रेन्ट कलरले चाहिँ सल्भ गर्छु। P इनलाई चाहिँ सब्जेक्ट बनाउनु पऱ्यो। अब P आउट बाई P इन भनेको चाहिँ इफिसियन्सी हो। अब हामीले P इनलाई चाहिँ सब्जेक्ट बनाउँदा P आउट बाई इफिसियन्सी हो। अनि हामीलाई के थाहा छ भन्दा लस्ट भनेको त P आउट माइनस P इन हो। सरी, नट P आउट, लस्ट भने पछाडि P इन माइनस P आउट। P इन भने पछाडि कति छ हाम्रो, P इन भनेको P आउट बाई इफिसियन्सीको सिम्बल, P आउट बाई इफिसियन्सीको सिम्बल माइनस P आउट छ। बोथ साइडबाट P आउटलाई कमन ल्याए पछाडि इट बिकम्स 1 बाई n माइनस 1 बाई नट n। यो सिम्बल मलाई अहिले याद आएन भन्छु म। यो चाहिँ के हो त, यो चाहिँ P आउट सब्जेक्ट हुँदा चाहिँ यस्तो चाहिँ हुनुपर्दो रहेछ। P आउट सब्जेक्ट हुँदा P आउट हुँदा यस्तो छैन, P इन हुँदाखेरि पनि यो एक्चुअलमा रहेनछ। अप्सन डी इज करेक्ट वान है। अब सिमिलर क्वेसन छ यहाँ, सिमिलर टाइपको क्वेसन। अ टर्बाइन एट हाइड्रो इलेक्ट्रिक पावर स्टेसन इज सिचुएटेड 30 मिटर बिलो द लेभल अफ द सर्फेस अफ अ लार्ज लेक भयो। अलिकति भिजुअलाइज गर्न इजी हुन्छ भने दिस इज लेक, एन्ड यो लेकदेखि तल चाहिँ हाम्रो टर्बाइन छ जसले चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्ने हो। लेट्स से दिस इज टर्बाइन है, यो चाहिँ 30 मिटर तल छ लार्ज लेक भन्दा। ओके, नाउ द सर्फेस अफ द लार्ज लेक, द वाटर पासेस थ्रु द टर्बाइन एट अ रेट अफ 340 मिटर क्युब पर मिनट। यो के दिएको त हाम्रो भोल्युम पर मिनट दिएको छ। यसलाई सबैलाई हामीले एसआई सिस्टममा चाहिँ कन्भर्ट गर्ने है, किनकि मेगामा दिएको छ भने हामीलाई कन्भर्ट गर्दा चाहिँ हार्ड हुनसक्छ, मिनटमा गऱ्यो भने क्यालकुलेसन गर्न हार्ड हुनसक्छ। सो भोल्युम 340 पर 1 मिनट हो। 1 मिनटमा 60 सेकेन्ड हुन्छ। सेकेन्ड भनेको चाहिँ एसआई बेस युनिट हो। द्याट्स वाइ हामीले किन कन्भर्ट गरेको भन्दा चाहिँ हामीलाई एन्सर चाहिँ मेगावाटमा दिनु छ। यदि हामीले एन्सर वाटमा निकाल्यो भने मेगामा त हामीले इजिली चेन्ज गर्न सकिहाल्छौँ है। ओके, 340 डिभाइड बाई 60 गर्दा 17/3 आउँदो रहेछ। 17/3 लेख्छु म एक्ज्याक्ट क्यालकुलेसनको लागि। 17/3 मिटर क्युब पर सेकेन्ड, राइट? यो भयो। द ओभरअल इफिसियन्सी अफ द टर्बाइन एन्ड द जेनेरेटर सिस्टम इज 90%। 90% चाहिँ ओभरअल इफिसियन्सी रहेछ। वाट इज द आउटपुट पावर अफ द पावर स्टेसनको चाहिँ आउटपुट पावर चाहिँ कति रहेछ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो हामीलाई। फर्स्ट थिङ फर्स्ट, हामीलाई यति भोल्युम दियो, एन्ड देन आफ्टर द डेन्सिटी अफ द वाटर इज 1000 kg पर मिटर क्युब। 1000 kg पर मिटर क्युब दिएकै छ है।
1000 kg per meter cube दिएकै छ भने है अब हामीलाई के चाहियो त फर्स्टमा त पावर इनपुट चाहियो पावर भनेको के हो त पावर भनेको हामीलाई थाहा छ पावर भनेको वर्क डन बाई टाइम हो एउटा अर्को फर्मुला पनि थाहा छ हामीलाई पावर भनेको फोर्स टाइम्स भेलोसिटी हो अहिले भेलोसिटी त हामीलाई दिएको छैन भनेपछि यो फर्मुला चाहिँ युज गर्नु पर्यो अब यसको लागि वर्क डन भनेको के हो त वर्क डन भनेको mgh हो किन हाइट छ द्याट्स वाइ टी है अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ त एम बाई टीलाई छुट्टै बनाएर जिएच पनि गर्न सक्छौँ मैले किन एम बाई जीलाई चाहिँ छुट्टै बनाएँ भन्दा अहिले यसको इजिनेस होस् भनेर चाहिँ मैले यसलाई एम बाई टीलाई चाहिँ छुट्टै बनाएको छु है पावरको फर्मुला अहिले के भयो त एम बाई टी जिएच भयो है अब निकाल्नु पर्यो अब हामीलाई के थाहा त हामीलाई डेन्सिटी भनेको मास बाई भोल्युम हो भन्ने कुरा थाहा छ अहिले हामीसँग मास छ छैन तर हामीलाई के थाहा त भोल्युम पर युनिट टाइम थाहा हामीलाई होइन भने पछाडि भोल्युम पर युनिट टाइम भनेको भोल्युम बाई टाइम त हामीलाई थाहा छ ओके भोल्युम बाई टाइम त हामीलाई थाहा है अब रो अब हामीलाई भोल्युम बाई टाइम थाहा छ त्यति हो भने भोल्युम बाई टाइम हामीलाई थाहा ओके भोल्युम थाहा भोल्युम पर युनिट टाइम हामीलाई थाहा छ सो हाम्रो मास के आयो त अब मास भनेको त रो भी बाई टी यो भनेको त के हो त मास होइन एम बाई टी अर सिम्पल बनाउनु पर्दा यसलाई चाहिँ रेट अफ चेन्ज अफ मास राइट यस्तो भएन एकछिन ल यसलाई इजिली गर्न खोजिरहेको थिएँ मैले ल ठिक छ इजिली नै गरिदिउँ कसरी गर्ने भन्दा रो भनेको मास बाई भोल्युम भयो ओके मास बाई भोल्युम भयो तर हामीलाई के थाहा त भोल्युम पर मिनट थाहा छ हामीलाई भोल्युम पर मिनट थाहा छ मास इक्वल्स रो भी आउँछ अब यसलाई मल्टिप्लाई गर्दा पनि मास पर मिनट चाहिँ आउँछ है भोल्युम पर मिनटले मल्टिप्लाई गर्दा मास पर मिनट आउँछ जो कि हामीलाई यता फर्मुलामा यो फर्मुलामा चाहिँ पनि रहेछ ओके रो भनेको 1000 एन्ड भोल्युम पर मिनट भनेको 17/3 पर मिनट नट पर सेकेन्ड ओके 1000 टाइम्स 17 डिभाइड बाई 3 यो चाहिँ 17,000 डिभाइड बाई 3 हुँदो रहेछ ओके अब यसमा पुट गर्दा 17,000 डिभाइड बाई 3 टाइम्स 9.81 टाइम्स हाइट भनेको त हामीलाई थाहा 50 हो ओके टाइम्स 9.81 टाइम्स 50 हो सो यो भनेको चाहिँ हाम्रो पावर इनपुट चाहिँ 7795 टाइम्स 10 टु द पावर 6 भनेको चाहिँ पावर इनपुट चाहिँ हो अब हेर्नु त इफिसियन्सी चाहिँ ओभरअल इफिसियन्सी कति छ त मतलब 90% चाहिँ कन्भर्ट हुँदो रहेछ यो यति इनपुटको 90% मात्रै आउटपुटमा कन्भर्ट हुँदो रहेछ 90% भनेको के हो त 90% भनेको चाहिँ यसको 90% पी आउट ओके 2.7795 टाइम्स 10 टु द पावर 6 टाइम्स 90% को साइनलाई हटाउनको लागि डिभाइड बाई 100 गर्ने ओके जी एन्ड 0.9 गरिदिन्छु म डाइरेक्ट हाम्रो आउँछ 2.5 आयो हाम्रो 2.5 त्यहाँ मिलेन है हाम्रो कहाँनिर मिस्टेक भयो हेर्नु पर्यो अब 340 मिटर क्युब पर मिनट छ 340 डिभाइड बाई 60 मिनट छ ओके 17/3 छ मास बाई भोल्युम मास भनेको रो टाइम्स 1000 गर्यो मास आयो त्यसलाई 9.81 गर्यो 9.81 टाइम्स सरी 30 रहेछ है यहाँनिर चाहिँ हामीले रङ चाहिँ राखेको छ यो चाहिँ टाइम्स 30 चाहिँ हो ओके 9.81 टाइम्स 30 गर्दा दिस इज 1 point this is 1.6677 टाइम्स 10 टु द पावर 6 टाइम्स 90% हो है यो जति आएको छ त्यो एन्सर चाहिँ होइन त्यसको 90% मात्रै हो 0.9 गर्दा इज 1.5 टाइम्स 10 टु द पावर 6 है 1.5 हाम्रो एन्सर छ कि नै छ 10 टु द पावर 6 भनेको 10 टु द पावर 3 भनेको किलो 10 टु द पावर 6 भनेको मेगा ओके 10 टु द पावर मेगावाट्स चाहिँ हुँदो रहेछ ओके सिम्पल छ अब नेक्स्ट कुरा मैले यो अगाडि पनि माथितिर सल्भ गर्दाखेरि भनिहालेँ तर यो थ्योरेटिकल क्वेसन हो थ्योरेटिकल पोर्सनमा चाहिँ के छ भन्दा यु मस्ट नोट टु फर्मुले अफ पावरको दुईवटा फर्मुला चाहिँ थाहा हुनुपर्छ फर्स्ट भनेको चाहिँ सिम्पल भइहाल्यो पावर इक्वल्स वर्क डन बाई टाइम टेकन जो चाहिँ हामी पहिलेदेखि पढ्दै आएको नेक्स्ट भनेको चाहिँ पावर इक्वल्स फोर्स टाइम्स भेलोसिटी यो चाहिँ डेरिभेसनको पार्ट पनि हो हाम्रो सिलेबसको बट हामीले P1 भएको भएर चाहिँ हामीले यसलाई डिराइभ गर्दैनौँ हामी सिम्पली यसलाई सल्भ गर्छौँ भेलोसिटी अफ द सिस्टम है फोर्स यो एफ भनेको चाहिँ भेलोसिटी अफ द सिस्टम जुन सिस्टमको कुरा गरेर त्यसको भेलोसिटी हुन्छ अनि फोर्स हुज पावर अर रेट अफ डुइङ वर्क निड्स टु बी क्यालकुलेटेड है अब ल हेरौँ टु ट्राभल अ कन्सटेन्ट स्पिड अफ कार इन्जिन प्रोभाइड्स कन्सटेन्ट स्पिड चाहिँ माथि कन्सटेन्ट हुनुपर्छ है त्यहाँ पी इक्वल्स फोर्स टाइम्स भेलोसिटीमा फोर्स पनि कन्सटेन्ट भेलोसिटी पनि कन्सटेन्ट है टु ट्राभल अ कन्सटेन्ट स्पिड अ कार इन्जिन प्रोभाइड्स
24 किलोवाट पावर है 24 किलोवाट छ तर हामीलाई एन्सर हेरौँ सबै एसआई युनिटमा एसआई युनिटमा चाहिँ चाहिरहेको छ भने यो किलोवाटलाई चाहिँ वी निड टु कन्भर्ट इन्टु वाट्समा गर्दा दिस मच भयो अफ युजफुल पावर द ड्राइभिङ फोर्स द कार इज 600 न्युटन एट वाट स्पिड डज इट ट्राभल कति स्पिडमा चाहिँ ट्राभल गर्छ भन्छ हामीलाई के थाहा छ पावर भनेको चाहिँ वर्क डन बाई टाइम टेकन हो तर हामीलाई त्यहाँ स्पिडको कुरा सोधिरहेछ त्यो भनेको फोर्स टाइम्स भेलोसिटीको फर्मुलाबाट आउँछ यो भनेको पावर बाई फोर्स हुन्छ पावर इज कति छ 24 टाइम्स 10 टु द पावर 3 गर्न भन्न भएन फोर्स भनेको चाहिँ 600 हो ओके 24 टाइम्स 10 टु द पावर 3 डिभाइड बाई 600 24 टाइम्स 10 टु द पावर 3 डिभाइड बाई 600 भनेको चाहिँ 40 रहेछ हाम्रो 40 ओके 40 मिटर्स पर सेकेन्ड इज आवर फाइनल एन्सर सिम्पल छ है केही पनि छैन यता सेकेन्डली हाम्रो सेकेन्ड क्वेसन के छ इन एरिया अफ अ ल्यान्ड इज एन एभरेज 2 मिटर बिलो सी लेभल भन्दा तल चाहिँ एरिया चाहिँ ओके ल्यान्डको एरिया टु प्रिभेन्ट फ्लडिङ पम्प्स आर युज टु लिफ्ट रेन वाटर अप टु सी लेभलसम्म चाहिँ रेन वाटरलाई चाहिँ पम्प युज गरेर चाहिँ लिफ्ट गरिन्छ वाट इज द मिनिमम पम्प आउटपुट पावर रिक्वायर्ड टु डिल विथ 1.3 टाइम्स 10 टु द पावर 9 केजी अफ रेन पर डे फेरि पनि ध्यान दिनुपर्छ के दियो त यो मास दियो के मास पर डे दियो राइट मास पर डे दियो हामीले के निकाल्नुपर्छ मास पर सेकेन्ड त्यसबाट हाम्रो के आउँछ त पावर इनपुट चाहिँ आउँछ ओके पावर इनपुट होस् या पावर चाहिँ कति चाहिएको त्यसबाट चाहिँ हामीले निकाल्न सक्छौँ राइट ओके नो प्रब्लम अब हामीले गरौँ हामीले चाहिँ के चाहिँ गर्नु पर्यो भन्दा चाहिँ हामीले मिनिमम पम्प ओके नो प्रब्लम हामीसँग छ हामीलाई खासमा के चाहिँ चाहिनु पर्ने पावर भनेको चाहिँ वर्क डन बाई टाइम टेकन हो जब हामीलाई मासको रेट चाहिँ दिन्छ त्यति बेला के गर्छौँ त एमजिएच हुन्छ यदि एनर्जी छ भने के एनर्जी ग्राभिटेसनल पोटेन्सियल एनर्जी हाइट दिएको बेलामा ग्राभिटेसनल पोटेन्सियल एनर्जी हुन्छ द्याट्स वाइ एमजिएच युज गर्छौँ एम बाई टीलाई सेपरेट गरिदिन्छौँ र त्यसलाई जी टाइम्स एचले चाहिँ मल्टिप्लाई गर्छौँ मास पर सेकेन्ड ओके अब यसलाई सल्भ गर्नुपर्ने हामीले टेक्निक चाहिँ के लगाउँछौँ भन्दा चाहिँ फर्स्टमा चाहिँ मास पर सेकेन्ड निकाल्नको लागि 1.3 टाइम्स 10 टु द पावर 9 केजी पर डे हो नि त वान डेमा 24 आवर्स 1 आवरमा 60 मिनट्स एन्ड 60 मिनट्समा 60 सेकेन्ड्स एन्ड दिस बिकम्स कति चाहिँ भन्छ भन्दा यो 1.3 टाइम्स 10 टु द पावर 9 टाइम्स 24 टाइम्स 60 टाइम्स 60 गर्दा दिस इज 1.3 टाइम्स 10 टु द पावर 9 24 टाइम्स 60 टाइम्स 60 गर्दा चाहिँ 15 or I will that is as 15 times 10 to the power 3 15 times 10 to the power 3 kg per second आयो अब यसलाई चाहिँ के गर्नु पर्यो त हामीले पावर निकाल्नको लागि 9.81 टाइम्स 9.81 गरिसके पछाडि हाइट चाहिँ कति हो 2 मिटर माथि चाहिँ तान्नु छ भने यसलाई चाहिँ टाइम्स 9.81 गरिदिउँ एन्ड देन आफ्टर 2 गर्दा हाम्रो कति आउँछ भन्दा 295 टाइम्स 10 to the power 3 आउँछ 295.208 times 10 to the power 3 right 295 plus 0.208 यसलाई टु सिग्निफिकेन्ट फिगर्समा लेख्दा चाहिँ 1.3 टाइम्स सरी नट 1.3 टु सिग्निफिकेन्ट फिगर्समा लेख्दा चाहिँ 300 टाइम्स 10 to the power 3 लेख्न मिल्छ एन्ड 10 to the power 3 इज किलो सो यसलाई हटाएर 300 किलोवाट्स लेख्न पर्यो सो डी इज आवर एन्सर है दुवै ठाउँ डी एन्सर भयो नो प्रब्लम अब यो चाहिँ रिपिटेटिभ क्वेसन जस्तो लाग्छ मलाई धेरै बेला देखिरहन्छु म यसलाई धेरै ठाउँहरूमा लेट्स सी कस्तो छ एन एस्केलेटर इज 60 मिटर लङ चाहिँ छ एस्केलेटर एन्ड लिफ्ट्स प्यासेन्जर्स थ्रु अ भर्टिकल हाइट अफ 30 मिटर चाहिँ 30 मिटरको यो भर्टिकल हाइटमा चाहिँ हाम्रो प्यासेन्जर्सहरूलाई चाहिँ लिफ्ट गर्छ रेलले ओके नो प्रब्लम देखा जसरी चाहिँ लिफ्ट गर्छ टु ड्राइभ द एस्केलेटर अगेन्स्ट द फोर्सेस अफ फ्रिक्सन व्हेन देयर आर नो प्यासेन्जर्स रिक्वायर्स अ पावर अफ 2 किलोवाट्स सबै किलोवाट्समा सोधेको छ ओके एन्सरहरू किलोवाट्समै छ 2 किलोवाट्स चाहिँ प्यासेन्जर्स भए पनि नभए पनि हामीले एस्केलेटरलाई मुभ गर्नको लागि एस्केलेटरलाई फ्रिक्सनको अगेन्स्टमा मुभ गर्नको लागि चाहिँ 2 किलोवाट्स चाहिँ हामीलाई म्यान्डेटोरी नै चाहिन्छ है म्यान्डेटोरी नै छ किन हाम्रो एस्केलेटरलाई मुभ गर्नु पर्यो अगेन्स्ट फ्रिक्सन ओके यसलाई चाहिँ सधैँ याद गर्नु पर्यो हामीले द एस्केलेटर इज युज्ड बाई प्यासेन्जर्स अफ एभरेज मास 60 केजी एन्ड द पावर टु ओभरकम द फ्रिक्सन रिमेन्स कन्सटेन्ट जति मान्छे बसे पनि फ्रिक्सन चाहिँ सधैँ 2 किलोवाट पावरले चाहिँ 2 किलोवाट पावरले चाहिँ ओभरकम भइहाल्दो रहेछ हाउ मच पावर इज रिक्वायर्ड टु ड्राइभ द एस्केलेटर वेन इट इज क्यारिङ 20 प्यासेन्जर्स एन्ड इज ट्राभलिङ एट 0.75 ओके मिटर्स पर सेकेन्ड अब ध्यान दिनु पऱ्यो पावर सोध्यो र हामीलाई पावर सोधिसके पछाडि हामीलाई के भन्यो भन्दा 20 वटा प्यासेन्जर्स भनेको छ है पावर सोध्यो र हामीलाई दिएको छ भेलोसिटी
भने हामीले पावरको कुन चाहिँ फर्मुला लगाउँछौँ, फोर्स टाइम्स भेलोसिटीवाला फर्मुला चाहिँ युज गर्नु पर्दो रहेछ यहाँ है। फोर्स टाइम्स भेलोसिटीको लागि फोर्स हामीले कसरी फाइन्ड गर्ने त, भेलोसिटी त 0.75 दिएकै छ राइट, 0.75 दिएकै छ। अब फोर्स भनेको त हामीले कसरी फाइन्ड गर्न सक्छौँ त, एभरेजमा 60 छ, 60वटाको वेट भनेको 9.81 हुन्छ एन्ड हाम्रो कतिवटा पेसेन्जर्सहरू छ, 20वटा पेसेन्जर्सहरू छ। सो यसलाई क्यालकुलेसन गर्यो भने हाम्रो पावर चाहिँ कति आउँछ, पावर चाहिँ कति आउँछ भन्दा 0.75 टाइम्स 9.81 टाइम्स 20 sorry 0.75 times 60 times 9.81 times 20 times 0.75 गर्दा इट इज 8.8 आयो। कति आयो त हाम्रो 8.8 आयो टाइम्स 10 to the power 3। दिस इज 8.8 किलोवाट्स चाहिँ रिक्वायर्ड हुँदो रहेछ यति मासेसहरूको मान्छेलाई चाहिँ यति स्पिडमा चाहिँ ट्राभल बनाइराख्नको लागि है, यतिजना मान्छेलाई। तर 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 8.8 किलोवाट इज नट आवर एन्सर। किन होइन त भन्दा 2 किलोवाट त हामीलाई फ्रिक्सनलाई ओभरकम गर्नको लागि चाहिन्छ। सो वी हेभ टु एड 2.0 ओभर हियर। सो दिस इज 10.8 किलोवाट चाहिँ चाहिँदो रहेछ। यो अप्सन छ हामीसँग, द्याट इज डी। ओके, नेक्स्ट क्वेसन, वाट इज द एभरेज पावर आउटपुट अफ अ लेजर द्याट क्यान डेलिभर 0.20 जुल अफ एनर्जी इन 10 नैनोसेकेन्ड्स। ओके जी, सिम्पल छ। फेरि पनि वर्क डन भनेको के आयो त, पावर सोधेको छ, कुन चाहिँ फर्मुला लगाउनु पऱ्यो यहाँ, वर्क डन बाई टाइम। दुईवटा फर्मुला त छ नि, दुईवटा फर्मुलामा त एउटा लगाउनु पर्छ। वर्क डन त हाम्रो एसआई बेस युनिटमा छँदैछ, नो प्रब्लम, यसलाई हामीले चेन्ज गर्नु परेन। तर हाम्रो न्यानो सेकेन्ड्समा छ 10 टाइम्स, न्यानो भनेको 10 to the power -9। ओके, एन्ड यसबाट हाम्रो फाइनल एन्सर चाहिँ कति आउँछ त, 0.20 डिभाइड बाई 10 टाइम्स 10 to the power -9 आउँछ, विच इज 20 टाइम्स 10 to the power 6। 10 to the power 6 भनेको सबैलाई याद हुनु पर्यो अब त, 10 to the power 6 भनेको दिस इज मेगा, द्याट इज 20 मेगावाट्स, 20 मेगावाट्स। ओके, अब द डायग्राम सोज एन अरेन्जमेन्ट युज्ड टु फाइन्ड द आउटपुट पावर अफ एन इलेक्ट्रिक मोटरको आउटपुट पावर चाहिँ हामीले फाइन्ड गर्नको लागि एउटा डायग्राम चाहिँ दिएको छ हामीलाई है। इलेक्ट्रिक मोटरको पावर आउटपुट राइट, इलेक्ट्रिक मोटरको पावर आउटपुट। द व्हील अट्याच्ड टु मोटर एक्सल्स हैज अ सर्कम्फेरेन्स अफ 0.5 मिटरको सर्कम्फेरेन्स छ, यो व्हीलको 0.5 मिटरको सर्कम्फेरेन्स छ। विच पासेस ओभर इट इज स्टेसनरी व्हेन द वेट्स हैव द भ्याल्युज सोन, वेट्सहरूमा चाहिँ भ्याल्यु यो भ्याल्युजहरू चाहिँ छ। इफ द व्हील इज मेकिङ 20 रिभोल्युसन्स पर सेकेन्ड। अब क्वेसन कुन आयो त, रिभोल्युसन्स पर सेकेन्डको क्वेसन चाहिँ आयो, के आयो त 20 रिभोल्युसन्स पर सेकेन्डको क्वेसन आयो। वाट इज द आउटपुट पावर। अब हामीलाई थाहा चाहिँ के छ भन्दा, पावरको फर्मुला हामीलाई के चाहिँ थाहा छ भन्दा, पावरको फर्मुला हामीलाई पावर भनेको फोर्स टाइम्स भेलोसिटी हो, और पावर भनेको वर्क डन बाई टाइम आयो। अब तिम्रो दिमागमा के क्लिक गर्नु पर्यो भन्दा, रिभोल्युसन्स पर सेकेन्ड आइरहेको छ भने पर सेकेन्ड त पक्कै पनि हाम्रो स्पिड समथिङ लाइक त्योसँग कनेक्ट हुन्छ भनेपछि योबाट चाहिँ स्पिड कसरी बनाउने। यदि तिमीले होमोजेनिटी अफ इक्वेसनलाई सम्झेर गर्यो भने पनि सिम्पली पनि मिलिहाल्छ है, यसमा केही पनि छैन। बेसिक कन्सेप्ट चाहिँ के छ त, हेर त 20 रिभोल्युसन्स पर सेकेन्ड छ, रिभोल्युसन्स पर सेकेन्ड छ, यसलाई मिटरले मल्टिप्लाई गरिदियो भने 20 मिटर्स पर सेकेन्ड हुन्छ। तर मिटर चाहिँ कतिले मल्टिप्लाई गर्ने, त्यो 0.5 छ अहिलेको हाम्रो केसमा। सो अब भेलोसिटी रिभोल्युसन्स दिएको बेलामा भेलोसिटी कसरी निकाल्ने त, जस्ट त्यो रिभोल्युसनलाई चाहिँ जति डिस्टेन्स ट्राभल गरेको छ त्यो डिस्टेन्सलाई मल्टिप्लाई गरिदियो भने भेलोसिटी आइहाल्दो रहेछ। सो भेलोसिटी भनेको के भयो त, 20 टाइम्स 0.5, दिस इज 10 मिटर्स पर सेकेन्ड आयो। ओके, अब त सिम्पली यसलाई फर्मुलामा लगाउँदा भयो। फर्मुलामा अब अर्को हामीलाई के डिलेमा भयो भन्दा, हामीले फोर्स चाहिँ कुन चाहिँ फोर्स लिने भनेर चाहिँ डिलेमा भयो। यसको छ, अब हामीलाई यता मुभमेन्ट चाहिँ हेर्नु पऱ्यो है, कता रोटेट भइरहेछ त, यो यता तलतिर रोटेट भइरहेको छ, मिनिङ यो 20 न्युटन फोर्स चाहिँ तलतिर लागिरह, यो 50 न्युटनवाला फोर्स चाहिँ माथितिर आइरह, यो 50 न्युटनवाला फोर्स हो कि होइन। अब तल र माथि छ भने पछाडि क्यान्सल गर, ओके क्यान्सल गर, एन्ड तिम्रो फोर्स आउँछ जुन रिजल्टेन्ट फोर्स हुन्छ त्यो 50 - 20 विच इज 30। अब यसलाई यहाँ राखिदियो, 30 टाइम्स विदाउट अ 10। लेट्स मुभ टुवार्ड्स नेक्स्ट क्वेसन। मैले रिभोल्युसन्सवाला क्वेसन चाहिँ दुईपल्ट बनाइरहेको छु है। मेनली चाहिँ हाम्रो यहाँ हाम्रो कुन ठाउँमा प्रब्लम आउँछ भने स्टुडेन्टहरूलाई, जहाँ रिभोल्युसन पर मिनट आउँछ है, रिभोल्युसन्स पर सेकेन्ड आउँछ, त्यो भयो, प्लस यति मास पर डे, यति मास पर मिनट, त्यो मैले 2-3वटा क्वेसन चाहिँ जानी नै मैले 2-3वटा रिपिट बनाएर क्वेसनहरू बनाइरहेको छु, फर्दर मिस्टेक नहोस् र क्लियर कन्सेप्ट चाहिँ होस् भनेर है। अब यसमा हेर्नु पर्दा लेट्स सी यसमा के चाहिँ रहेछ। अब हाम्रो द डायग्राम shows the design of a water wheel which drives a generator to produce electrical energy
इलेक्ट्रिकल एनर्जी प्रड्युस गर्नको लागि चाहिँ जेनेरेटरलाई चाहिँ ड्राइभ गर्छ, यो जेनेरेटर हो। ओके, द फ्लो रेट अफ द वाटर इज 200 kg/s, राइट, 200 kg/s भयो। अब फेरि ध्यान दिनुपर्ने केजी पर सेकेन्ड आयो भने हामीले के गर्न सक्छौँ त, इजिली हामीले एमजिएस लगायो भने त्योबाट के आउँछ त, हाम्रो एमजिएस लगायो भने त्योबाट ग्राभिटेसनल पोटेन्सियल एनर्जी नआएर त्यहाँबाट डाइरेक्टली पावर आउँछ भन्ने कुरा चाहिँ यति कन्सेप्ट चाहिँ अहिलेसम्म क्लियर भइसक्नु पर्यो है। द जेनेरेटर सप्लाइज अ करेन्ट अफ 32 एम्पियर्स, 32 एम्पियर्सको करेन्ट चाहिँ सप्लाई गर्छ एट अ भोल्टेज अफ 230 भोल्ट है। इग्नोरिङ एनी चेन्ज इन काइनेटिक एनर्जी अफ द वाटर, वाट इज द इफिसियन्सी अफ द सिस्टमको लेट्स फाइन्ड आउट है। खासमा चाहिँ के भइरहेछ भन्दा माथिदेखि पानी, हाम्रो पानीले जति पावरले चाहिँ हिट गरिरहेको छ यसलाई, जेनेरेटरलाई, एन्ड जेनेरेटर चाहिँ रोटेट गर्छ। रोटेट गरिसकेपछि कति चाहिँ पावर प्रड्युस हुन्छ, द्याट इज पावर आउटपुट। पानीले दिने पावर चाहिँ पावर इनपुट। सो पावर इनपुट चाहिँ निकाल्न इफिसियन्सीको लागि हामीलाई चाहिने भनेको त्यति हो। र पावर इनको लागि मैले सिधै भनिहालेँ, एमजिएस लगायो भने त्यसबाट के आउँछ त, अब पावर इनपुट आउँछ। एम भनेको 200 kg/s छ, चेन्ज गर्न परेन बिकज पर सेकेन्ड नै दिएको छ। 9.81 एन्ड हाइट हेर्ने हो भने 8 छ। सो वी विल गेट 200 टाइम्स 9.81 टाइम्स 8, 15696, 15696 यति चाहिँ वाट्स, यति वाट्स चाहिँ माथिबाट आउँदो रहेछ। अब नाउ हाम्रो चाहिँ के छ भन्दा द जेनेरेटर सप्लाइज अ करेन्ट। अब पावर आउटपुट भनेको कसरी थाहा हुन्छ त, हामीलाई एउटा कुरा के थाहा छ त, भोल्टेज भनेको चाहिँ पछाडि है, यो चाहिँ फर्मुला याद राख्ने है। यो के अरे यहाँ केसँग लिङ्क भएर आयो, इलेक्ट्रिसिटीसँग लिङ्क भएर आयो, पावर बाई करेन्ट। करेन्ट भनेको आई, पावर बाई करेन्ट भनेको भोल्टेज हो। अब यसमा पावरलाई सब्जेक्ट बनायो भने भिआई हुन्छ। ओके, भी भनेको हाम्रो 230 छ। यो फर्मुला चाहिँ याद राख्नु पर्यो। यो पछाडिको कुरा पनि यहाँ सोधिरहेको छ, इलेक्ट्रिसिटीको कुरा, जसको पनि भिडियो आउँछ। 230 टाइम्स 32, 7360, दिस इज आउटपुट, पावर आउट। अब हामीलाई के चाहिएको छ, इफिसियन्सी इन पर्सेन्टेज चाहिएको छ। इफिसियन्सी भनेको के हो त, इफिसियन्सी भनेको चाहिँ पावर इन बाई पावर आउट हो। 7360 भनेको पावर आउट हो, इन भनेको 15696 हो, टाइम्स 100% गरिदेऊ, एन्ड तिम्रो पर्सेन्टेजमा एन्सर कति आउँछ, लेट्स सी है। एन्सर डिभाइड बाई 15696 टाइम्स 100%, 46.8 आइरहेछ। त्यसलाई 2 सिग्निफिकेन्ट फिगरमा लेख्दा चाहिँ 46.8 आएको छ। 2 सिग्निफिकेन्ट फिगरमा लेख्दा 47% चाहिँ तिम्रो एन्सर हो है। ल ओके, पावरसँग रिलेटेड दुईवटा फर्मुलाको क्वेसन्सहरू पनि सल्भ भयो। अब तिमीलाई अर्को भनेको तिम्रो सिलेबसको पार्ट भनेको तिमीलाई चेन्ज इन ग्राभिटेसनल पोटेन्सियल एनर्जी निकाल्न आउन पर्छ है, जसको फर्मुला चाहिँ एमजी डेल्टा एज डेल्टा जिपिई भनेको सधैँ डेल्टा देख्ने बित्तिकै के सम्झिनु पर्यो त, फाइनल माइनस इनिसियल हो और चेन्ज हो भन्ने कुरा सम्झिनु पर्यो। डेल्टा जिपिई अब चेन्ज इन ग्राभिटेसनल पोटेन्सियल एनर्जी हो। यदि लुज हो भने पछाडि इनिसियल माइनस फाइनल हुन्छ, र यदि गेन हो भने पछाडि फाइनल माइनस इनिसियल हुन्छ है। काइनेटिक एनर्जीको पनि फर्मुला, त्यो पनि तिमीलाई पहिलेदेखि नै याद हुनुपर्ने कुरा हो, जो चाहिँ 1/2 mv² छ। यसको डेरिभेसन चाहिँ पर्दैन। ओके, ल यति कुरा चाहिँ हामीलाई थाहा भइसक्यो। लेट्स सी, अ ट्रली रन्स फ्रम पी टु क्यू एलोङ अ ट्र्याकमा चाहिँ रन गर्छ ट्रली चाहिँ पीदेखि क्यूसम्म। इट्स पोटेन्सियल एनर्जी इज 50 किलोजुल लेस देन एट पी। ओके, यो चाहिँ अब के आयो, कन्जर्भेसन अफ एनर्जीको क्वेसन चाहिँ हो है यो। अब 50 किलोजुल लेस चाहिँ छ, 50 किलोजुल लेस छ। अब फेरि फर्स्टमा चाहिँ अप्सनलाई एनालाइज गर्ने, किलोजुल्समै छ भने सबै अप्सनहरू यसलाई कन्भर्ट गर्नु परेन है, किलोजुल्समै छ, हामीले अप्सन्सहरू एनालाइज गरिसक्यौँ। ओके, 8p द काइनेटिक एनर्जी अफ द ट्रली इज 5 kilojoules. Between P and Q, the work done the trolley does against friction is 10 kilojoule. 10 kilojoules work done against friction. What is the kinetic energy of the trolley at Q? Okay, फर्स्ट में बिफोर आफ्टर गर्नु पर्यो क्या यसमा चाहिँ। बिफोर के थियो भन्दा यहाँनिर काइनेटिक एनर्जी थियो, राइट, सरी पोटेन्शियल एनर्जी जिपी थियो, देन आफ्टर काइनेटिक एनर्जी पनि थियो। यहाँनिर जाँदासम्म के भयो त, यहाँ पोटेन्शियल एनर्जी पनि छ, काइनेटिक एनर्जी पनि छ, प्लस यहाँ जाँदासम्म चाहिँ हाम्रो अगाडिको एनर्जी केसमा लस्ट भयो त, फ्रिक्सनमा पनि लस भयो। सो अब यहाँनिर बिफोर इक्वल्स आफ्टर हुनु पर्यो, किनकि कन्जर्भेसन अफ एनर्जीले त्यही भन्छ, बिफोर इक्वल्स आफ्टर हुन पर्यो। ओके, बिफोरमा के छ त हाम्रो जिपिई कति छ, लेट्स से जिपिई 1 भनौँ यसलाई, जिपिई 1। ओके, प्लस वाइ इज इट डुइङ लाइक दिस। ओके, जिपिई 1 प्लस काइनेटिक एनर्जी फर्स्टमा कति छ, वाट इज द काइनेटिक एनर्जी इज 5 किलोजुल्स छ, इक्वल्स वर्क डन अगेन्स्ट फ्रिक्सन भनेको 10 किलोजुल्स छ, प्लस जिपिई 2 भनौँ है, 50 किलोजुल लेस छ। ओके, नो प्रब्लम, 50 किलोजुल लेस, जिपिई 2 भनौँ, प्लस यहाँनिर काइनेटिक एनर्जी छ। अब 50 किलोजुल लेस भन्नुको मिनिङ चाहिँ के हो त, राम्रोसँग बुझौँ त। यहाँनिर 50 किलोजुल लेस भन्नुको मिनिङ चाहिँ जिपिई 1 बाट
GPU1 बाट GPU2 लाई सब्ट्र्याक्ट गर्दा एन्सर 50 किलो जुल आउँछ। ध्यान दिने है यसमा, सिम्पल छ है, सिम्पल छ। के गर्नु पर्यो, GPU1 माइनस GPU2, म यसलाई अझै पनि के गर्छु, GPU1 माइनस GPU2 लेख्छु। एन्ड यता जाँदासम्म यो 5 भयो, दिस इज 5 प्लस यो काइनेटिक एनर्जी हो। ओके, सब्ट्र्याक्ट भयो। GPU1 माइनस GPU2 भनेको कति हो त, 50 किलो जुल्स, राइट। 5 प्लस काइनेटिक एनर्जी, ओके, काइनेटिक एनर्जी भनेको कति भयो त, 45 किलो जुल्स हुँदो रहेछ। बिफोर आफ्टर गर्ने कन्जर्भेसन अफ एनर्जीमा सल्भ भइहाल्छ इजिली। कति त, 45 किलो जुल्स, राइट। केही पनि प्रब्लम थिएन यसमा हाम्रो है। Similarly, a car driver adjusts the pressure on a car brake so that the car travels at constant speed. अब ध्यान दिनुपर्ने कुरा, कन्स्टेन्ट स्पिड आयो वर्क एनर्जी पावरमा भने तिमीले चाहिँ के चाहिँ ध्यान दिनुपर्छ भन्दा, कन्स्टेन्ट स्पिड आयो भने वर्क एनर्जी पावर, फोर्सेसको क्वेसन हुन्थ्यो भने यस एक्सेलरेसन इक्वल 0 गर्नु पर्थ्यो, अनि लेफ्ट अप डाउन लेफ्ट राइटको फोर्सेसहरूलाई इक्वल पुट गर्न पाइन्थ्यो। यस त्यो पनि मिनिङ हो। वर्क एनर्जी पावरमा कन्स्टेन्ट स्पिड भन्नुको मिनिङ के हो त, काइनेटिक एनर्जीमा जे पनि चेन्ज आउँछ, काइनेटिक एनर्जीको चेन्ज चाहिँ 0 हुन्छ। किन चेन्ज हुन्छ, जताको स्पिड सेम हुन्छ, जताको स्पिड सेम हुन्छ, र काइनेटिक एनर्जीको चेन्ज भनेको फाइनल माइनस इनिसियल या इनिसियल माइनस फाइनल गर्ने बेलामा चाहिँ 0 आउँछ। सिम्पल थिङ है, यसमा त केही पनि हाम्रो डाउटफुल कुरा नै छैन है। अ हिल फ्रम P to Q, द म्याग्निट्युड अफ द चेन्ज इन कार्स काइनेटिक एनर्जी इज डेल्टा के। ओके, चेन्ज भनेपछि डेल्टा इके लेख्यो, जो हामीले मैले चाहिँ केई चेन्ज लेखेको थिएँ है, केही पनि प्रब्लम भएन। द म्याग्निट्युड अफ द चेन्ज इन इट्स ग्राभिटेसनल पोटेन्शियल एनर्जी इज डेल्टा इपी, विच स्टेटमेन्ट इज करेक्ट। ओके, कुन चाहिँ करेक्ट हो भनेर सोधेको चाहिँ कहिलेकाहीँ नट करेक्ट भनेर पनि सोध्छ। ध्यान दिने, नट भनेको बेलामा बोल्ड अक्षरले नट लेखेको हुन्छ, त्यो नलेख्यो भने पनि तिमी आफैले थाहा पाउनु पऱ्यो नट भनेर झुक्काएको एक्जामिनरले हामीलाई भनेर है। इके डेल्टा इके इज ग्रेटर देन डेल्टा इपी, कार कन्स्टेन्ट स्पिडमा ट्राभल गरिरहेको छ। नो, यस्तो हुनसक्छ होला त, अहिले यो अप्सनलाई चाहिँ हुनसक्छ कन्स्टेन्ट स्पिडमा ट्राभल गरिरहेको छ, फ्रिक्सन छ छैन भन्ने कुरा हामीलाई थाहा छैन है। त्यो भएर यो त अप्सन हाम्रो होइन, किनकि यो अलि भेग अप्सन भयो कि। डेल्टा इके इक्वल्स डेल्टा इपी है, डेल्टा इके इक्वल्स डेल्टा इपी हुनसक्छ यदि फ्रिक्सन चाहिँ छैन भने। चेन्ज इन काइनेटिक एनर्जी इज इक्वल टु चेन्ज इन पोटेन्शियल एनर्जी हुनसक्छ यदि फ्रिक्सन छैन भने है। ओके, तर यहाँ हामीलाई फ्रिक्सन छैन भनेर पनि त्यस्तो स्पेसिफिकल्ली मेन्सन गरेको हामीले भेटेनौँ कतै। ओके, डेल्टा इपी इज ग्रेटर देन डेल्टा इके इज ग्रेटर देन, सेम थिङ फर्स्टको जस्तै कोही भयो चाहिँ ए अप्सन जस्तै। डेल्टा इके इज 0, यस क्लियरली यो डेल्टा इके इज 0 भनेर त हामीलाई यहीँनिर क्वेसनले आफै भनेको छ, द्याट्स वाइ डेल्टा इके भनेको 0 नै हुन्छ। ओके, अब अ ट्विग फ्रम अ ट्री ड्रप्स फ्रम अ 200 मिटर हाई क्लिफ onto a beach below. During its fall, 40% of the twig's energy is converted into thermal energy. मतलब 40% चाहिँ हाम्रो के फल भइरहेको थियो भन्दा 40% अफ एनर्जी जुन थियो त्यो चाहिँ केसमा कन्भर्ट भयो त, थर्मल एनर्जीमा कन्भर्ट भयो ट्रीको ट्विग चाहिँ। ओके, वाट इज द स्पिड विथ विच द ट्विग हिट्स द बीच। अब ध्यान दिनु पऱ्यो, फर्स्टमा चाहिँ त्यति माथिबाट खस्ने बेलामा हाइट छ भने ग्राभिटेसनल पोटेन्शियल एनर्जी हुन्थ्यो, ग्राभिटेसनल पोटेन्शियल एनर्जी एक्चुअलीमा कन्भर्ट हुनु पर्थ्यो केसमा काइनेटिक एनर्जीमा, तर 40% चाहिँ थर्मल एनर्जीमा कन्भर्ट भइसक्यो भने जति टोटल ग्राभिटेसनल पोटेन्शियल एनर्जी थियो त्यो टोटल ग्राभिटेसनल पोटेन्शियल एनर्जी केसमा त्यसको 60% मात्रै काइनेटिक एनर्जीमा कन्भर्ट भइसक्यो। हामीले काइनेटिक एनर्जी निकाल्न सक्छौँ, काइनेटिक एनर्जी निक्ल्यो भने इजिली काइनेटिक एनर्जीबाट त हामीले के पनि निकाल्न सक्छौँ त, भेलोसिटी पनि निकाल्न सकिन्छ, नो प्रब्लम। ओके, हामीलाई के थाहा छ त, के थाहा छ भन्दा केई इक्वल्स 60% अफ पिजिपी, यही होइन त, यही हो। केई भनेको के हो त, 1/2 mv स्क्वायर इक्वल्स 60%को साइनलाई हटाउनको लागि डिभाइड बाई 100 टाइम्स 40% कन्भर्ट भयो भने बाँकी कति रह्यो त, 60% रह्यो होइन। एम टाइम्स जी टाइम्स एच। अब यहाँ हेरौँ, सबै मल्टिप्लिकेसनमा छ, हामीलाई मास थाहा थिएन, मास थाहा नभए पनि इजिली हामीले मासलाई क्यान्सल आउट गर्न सक्यौँ है। मासलाई क्यान्सल आउट गर्न सक्यौँ भने साइडमा गएर यसलाई सल्भ। अब हामीले साइडमा गर्नुपर्दा भी स्क्वायर भनेको चाहिँ फर्स्टमा त यो भनेको 0.6 हुन्छ, 2 टाइम्स 0.6 गर्दा 1.2 टाइम्स जी भनेको 9.81 टाइम्स हाइट भनेको 200 मिटर। सो अब भेलोसिटी निकाल्नु पर्दा बोथ साइड स्क्वायर रुट लिइदिने हो भने भेलोसिटी पनि इजिली निक्लिहाल्छ। ओके, 1.2 टाइम्स 9.81 टाइम्स 200, 48.5, 48.52, 2 एसएफमा लेख्नु पर्दा 49 मिटर्स पर सेकेन्ड लेख्न सकिन्छ। अप्सन सी हामीसँग छ है, अप्सन सी इज द करेक्ट एन्सर। ओके, केही पनि प्रब्लम छैन यसमा हामीसँग। ओके, मैले एक दुईवटा ग्राफ पनि राखेको छु है, ग्राफमा ध्यान दिउँ अब हामी। एन अब्जेक्ट इज थ्रोन इन्टु द एयर व्हिच ग्राफ सोज हाउ द पोटेन्शियल एनर्जी इपी अफ द अब्जेक्ट भेरिज विथ हाइट एज। ओके, यसमा चाहिँ हामीले सधैँ म्याथमेटिकल वेबाट चाहिँ गर्न खोज्ने है। हामीलाई के थाहा छ भन्दा, के चाहिँ थाहा छ भन्दा हामीलाई इपी भनेको छ पोटेन्शियल एनर्जी,
बिकज एमजिएच होइन त। अब यसमा मास कन्स्टेन्ट हुनेवाला छ, जी पनि कन्स्टेन्ट हुनेवाला छ, हाइट चेन्ज हुनेवाला छ। सो इपी इज डाइरेक्टली प्रोपोर्सनल टु एच हो। अनि ग्राफ केसको प्लट गरेको छ त इपी र एचको ग्राफ चाहिँ प्लट गरेको छ भने डाइरेक्टली प्रोपोर्सनल छ भने लिनियर रिलेसनसिप होइन त यो, डाइरेक्टली तर लिनियरमा छ भन्नुको मतलब के हो, यसलाई इपी प्रोपोर्सनालिटीको साइन हटाउँदा केएच के भयो त, यो लिनियर इक्वेसन भयो कि न। यसको लिनियर इक्वेसनमा प्लस सी पनि हुनुपर्छ यहाँ, तर सी चाहिँ अहिले के छ त 0 छ। ओके, भने पछाडि ग्राफ के हुनु पर्यो, ग्राफ मस्ट बी स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन। सो हाम्रो यो कर्भवाला ग्राफहरू त सबै क्यान्सल आउट भइहाल्यो। अब दुईवटा लिनियर रिलेसनसिपवाला छ हाम्रो, के भनेको छ भन्दा हाम्रो सी छ त, सी भनेको वाइ इन्टरसेप्ट है, म्याथमेटिकली हेर्ने के ग्राफ आएको बेलामा इक्वेसन बनाउने, म्याथमेटिकली चेक गर्ने, वाइ इन्टरसेप्ट छ त छैन भने पछाडि के हुनु पर्यो, ग्राफ मस्ट बी स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन हो भने ए इज आवर करेक्ट आन्सर। नाउ वी हेभ लास्ट क्वेसन है। अब यो लास्ट क्वेसन पनि ग्राफ नै छ। अब ग्राफमा हेर्नु पर्यो है। अ स्टिल बल इज फलिङ एट अ कन्स्टेन्ट स्पिडमा चाहिँ फल गरिरहेछ भने एक्सेलरेसन 0 हुन्छ है, एक्सेलरेसन चाहिँ 0 हुन्छ। एन्ड देन आफ्टर हाम्रो अर्को कुरा के छ, काइनेटिक एनर्जी, चेन्ज इन काइनेटिक एनर्जी के हुन्छ त, त्यो पनि 0 हुन्छ। यति कुरा थाहा पाउनु पर्यो। यदि फोर्सेसमा थियो भने एक्सेलरेसन 0 हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। कन्स्टेन्ट स्पिड र कन्स्टेन्ट भेलोसिटी भन्यो भने मेनली त भेलोसिटी है, तर यहाँ कन्स्टेन्ट स्पिड छ, ल ठिकै छ। एन्ड काइनेटिक एनर्जी पनि के हुनु पर्यो त, काइनेटिक एनर्जीमा चेन्ज पनि 0 हुनु पर्यो। व्हिच ग्राफ सुज द भेरिएसन विथ टाइम टी अफ द ग्राभिटेसनल पोटेन्शियल एनर्जी इपी एन्ड द काइनेटिक एनर्जी इके अफ द बल। टाइमसँगै काइनेटिक एनर्जी चाहिँ चेन्ज हुनुपर्छ या पर्दैन, काइनेटिक एनर्जी त चेन्ज हुनु हुँदैन। अब सबै अप्सन्सहरूमा हेर्दा काइनेटिक एनर्जी कहाँ चेन्ज भइरहेको छ, सीमा चेन्ज भइरहेको छ एन्ड डीमा पनि चेन्ज भइरहेको छ। सी र डी त अप्सन हुनै सक्दैन। अब हामीलाई चाहियो पोटेन्शियल एनर्जी, ग्राभिटेसनल पोटेन्शियल एनर्जी जिपी भनेको के हो त, एमजिएच हो। अनि कन्स्टेन्ट स्पिड हुँदा हामीलाई थाहा छ स्पिड और भेलोसिटी भनेको चाहिँ के हुन्छ त, स्पिड भनेको के हुन्छ त डिस्टेन्स बाई टाइम हुन्छ। और टाइम भनेको टाइम और हामीलाई के चाहियो त, एस डी चाहियो। डी भनेको चाहिँ एस टाइम्स टी हुन्छ। ओके, अब यही कुरा तिमीले यहाँ प्लट गर्छौ भने यहाँ सब्स्टिट्युट गर्छौ भने 7 टाइम्स एस टाइम्स टी, एम पनि कन्स्टेन्ट छ, जी पनि कन्स्टेन्ट छ, एस भनेको स्पिड, क्वेसनले अलरेडी कन्स्टेन्ट भनेको छ, र टाइम अब फेरि के भयो त, जिपिई इज डाइरेक्टली प्रोपोर्सनल टु टाइम। तर अब चाहिँ ध्यान दिनुपर्छ, अब तलदेखि माथि फालेको हो कि हाम्रो कुनै अब्जेक्टलाई माथिदेखि तल फालेको। माथिदेखि तल आउँदैछ भने अब्जेक्ट माथिदेखि तल आउँदैछ भने अब्जेक्टको अभियस कुरा हो यसको के हुन्छ त, काइनेटिक पोटेन्शियल एनर्जी हुन्छ, अलरेडी केही न केही ग्राभिटेसनल पोटेन्शियल एनर्जी हुन्छ। तर तलदेखि माथि जाँदैछ भने टाइम टी को 0मा चाहिँ यसको ग्राभिटेसनल पोटेन्शियल एनर्जी 0 हुन्छ। अब हाम्रो अब्जेक्ट माथिदेखि तल आउँदै हो भने अलरेडी योसँग केही न केही काइनेटिक एनर्जी ग्राभिटेसनल पोटेन्शियल एनर्जी चाहिँ हुनुपर्छ, जो कि हामीलाई बीमा देखाइरहेको छ। इके कन्स्टेन्ट हुनुपर्छ, ओके फाइन, पर्फेक्टली फाइन। एन्ड इपी पनि केही न केही चाहिँ अलरेडी हुनैपर्छ। सो बी इज आवर करेक्ट आन्सर। थ्याङ्क यू। हाम्रो चाहिँ आजको लागि पनि यति नै भयो है। हामीले वर्क एनर्जी पावरको पुरै डिफ्रेन्ट क्वेसन्सहरू, पोसिबल क्वेसन्सहरू चाहिँ गरिसक्यौँ। मैले जनरल फर्मुलाहरू पनि सिकाएँ फर्स्टमा, त्यो फर्मुलाहरू ध्यान राख्ने, कसलाई इम्पोर्टेन्ट भनेको छु त्यो इम्पोर्टेन्ट कुरालाई पनि ध्यानमा राख्नु पर्यो है। फेरि पनि भिडियो हेल्पफुल लागेको छ भने थ्याङ्क यू लेखौँ, हेल्पफुल लेखौँ। मलाई के हुन्छ त, मोटिभेसन मिल्छ यस्तै भिडियोहरू अझै बनाउनको लागि। म जतिसक्दो चाँडो चाहिँ इन्स्टाग्राममा पोस्ट गर्न पनि थाल्छु, पेज बनाएर। त्यसमा पेजमा पनि यो सबै पिडिएफहरूको लिङ्क लगाइदिन्छु। सो अगेन टाइम कति पनि वेस्ट नगर, आफ्नो प्र्याक्टिसलाई जारी राख। भिडियो आउँछ, भिडियोलाई 1.5x हुन्छ जतिमा हुन्छ बनाएर हेर। इम्पोर्टेन्ट कुराहरू कुनै छुटेको छ भने भिडियोबाट पनि थाहा पाइन्छ है। थ्याङ्क यू सो मच, किप प्र्याक्टिसिङ।